विशेष गरी जुन प्रकारले यो एउटा कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू एकदमै आतंकित अनि कन्फ्युजन भएको छ, यो विशेष गरी हाट बजारको कुरा लिएर। र हाट बजारको कुरामा के हो भनेदेखि अहिले नयाँ अपडेट आइहालेको छैन, तर यहाँनिर भनिँदाखेरि मान्छेमा अलिकति बुझाइमा अलिकति कन्फ्युजन छ। जुन प्रकारले हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले जुन प्रकारले एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो, त्यसमा हाट बजारमा हटुवाहरूलाई पनि विकली हाट चाहिँ बन्द गरिन्छ भन्ने कुरा, र यो भन्नुको तात्पर्य के हो भन्दाखेरि जो कालिम्पोङमा चाहिँ अब हाट बाहिरबाट आएर लाउने प्रक्रिया छैन, सिस्टम छैन, त्यसले गर्दाखेरि बरु कालिम्पोङबाट अर्को जग्गामा हाट लिनु गर्नु जान्छ। जस्तै से फर इक्जाम्पल अलगडा जाँदैछ, पेदुङ जान्छ, रेली जान्छ, टिस्टासम्म जान्छ। सो कालिम्पोङको जुन चाहिँ हाट बजार छ त्यहाँनिर चाहिँ कहीँबाट आएर हाट लाग्ने कुरा होइन, त्यहीकै एउटा रैथाने अथवा त्यहाँकै लोकल्सहरूले दोकान लाउने भएकोले गर्दाखेरि जुन चाहिँ कालिम्पोङको हाट बजार छ त्यो चाहिँ सम्पूर्ण रूपले नै खुल्ला हुन्छ। अनि अनि विशेष बाहिरबाट जुन सामानहरू आउने कुराहरू भएर चाहिँ बाहिरबाट आउँछ, गाडीहरू बाहिरबाट आउँछ, मान्छेहरू आउँछ, त्यो चाहिँ के हुन्छ? होइन, सरसामान नआउनु पऱ्यो, किनभने खानु त पऱ्यो। यहाँको जुन चाहिँ उब्जनी छ त्यसले पर्याप्त छैन, त्यसले गर्दा सागसब्जी लिनु जानु पनि बाहिरको मान्छेले ल्याउँदैन, यहाँकै मान्छे गएको हुन्छ, त्यसले गर्दाखेरि यसमा कुनै प्रकारको आपत्ति छैन। र यसको निम्ति अब इन फ्युचर अब यसलाई पनि अब अलिकति राम्रोसँगले स्क्रिनिङ गर्ने एउटा प्रक्रिया एउटा सिस्टम चाहिँ बनाउनुपर्छ। जो चाहिँ सिलगढी अथवा मधेसमा गएर सब्जीहरू लिएर आउँदैछ उनीहरूको निम्ति अब बेलुकी जुन प्रकारले कालिम्पोङमा भित्रिन्छ सामानहरू, त्यसलाई चाहिँ हामीलाई लाग्छ हाट बजारमा नै एउटा बेलुकीको समयमा जो जो जाँदैछ सामान लिनु उनीहरूलाई चाहिँ एउटा स्क्रिनिङ गरेर चाहिँ यसको निम्ति चाहिँ एउटा पहल गरेको चाहिँ अलिकति कालिम्पोङ सुरक्षित पनि हुन्छ जस्तो लागिरहेको छ। ओके, अनि जुन ग्यादरिङ हुन्छ नि मानिसहरूको हाटमा त्यसलाई लिएर कसरी अलिकति मान्छेमा सचेतना कसरी अलिक भन्नु? अब ग्यादरिङ भन्दाखेरि हाट बजारमा चाहिँ एउटा ग्यादरिङ कस्तो हुन्छ भन्दाखेरि हामीले सुने अनुसार र हामीले जाने अनुसार एक जग्गामा 20 जनाको जमघट नहोस् भन्ने, त यहाँनिर एउटा सब्जी पसलमा जाँदाखेरि म्याक्सिमम 5-6 जना दोकाने मान्छे मात्रै हुन्छ, दोकाने र जो किन्ने मान्छेहरू हुन्छ होइन। त्यसले गर्दाखेरि एकै जग्गामा समग्र एकदम 20 जनाको गुट 50 जना गुट हुँदैन, झुन्ड